सहयोग गर्छु भनेर सबैले भन्नुस् म सम्म पनि म तयार छु। कांग्रेससँग जस्तो प्रोग्रेसिभ मुद्दा कम्युनिस्टहरूसँग थिएन, आजको दिनमा तिनै एजेन्डा बोकेर हामीले प्रोग्रेसिभ एजेन्डाको नेतृत्व गरेको ठहरिँदैन। हाम्रा नेताहरूलाई अनुरोध गर्न चाहन्छु, 48 सालपछि पदमा जानुभएका सबैले घोषणा गर्नुहोस् मेरो सम्पत्ति यति हो। कसैले छानबिन गर्न चाहन्छ भने आज समय फेरिएको छ, परिस्थिति फेरिएको छ, मान्छेको चाहना फेरिएको छ। बिपीकै इच्छा बमोजिम, बिपीकै शैलीमा हामीले नयाँ विषयलाई, नेपाली समाजका विषयहरूलाई एजेन्डा बनाएर अगाडि बढाउन सक्नुपर्छ। सरकारमा जानका लागि मात्रै जाने, आफ्ना विश्वासीलाई मान्छेलाई मन्त्री बनाउनका लागि मात्रै सरकारमा जाने हो भने 84मा अस्ति 5 पार्टीसँग मिल्यौँ, अब 12 पार्टीसँग मिले पनि हामीले चुनाव जित्दैनौँ। त्यसैले केन्द्रीय सभापति निर्वाचित गर्दै गर्दा हामीले अब एउटा क्षेत्रबाट प्रतिनिधित्व गर्ने 25 निर्वाचित गर्ने होइन, देशैभरिका नेपाली कङ्ग्रेसको सदस्यले भोट हालेर केन्द्रीय सभापति निर्वाचित गरिने व्यवस्था गरिनुपर्छ। किनकि अहिलेको प्रतिनिधिमूलक हाम्रो प्रणालीले गुटबन्दी हुर्कायो, 8,66,000 मतदान गरेर सभापति निर्वाचित गर्ने व्यवस्था भयो भने कसलाई स्पेरिङ गर्ने, कसलाई काने खुसी गर्ने? हाम्रो पार्टीमा धेरै मान्छेहरू लागेका छौँ, सबैले अवसर पाउनुपर्छ। सधैँभरि एउटैले मात्रै अवसर पाउने हो भने पार्टीमा अवसर फेरि पनि आउँछ भनेर कोही लाग्दैन। त्यसैले अवसर एउटाले कतिपटक केमा पाउने भन्ने कुरा पनि निश्चित गरिएको हुनुपर्छ। यदि सबै कुरा ठिक भएको हो भने तपाईँले किन भन्नुहुन्छ? जनताले नै भन्छन् नि। सबै कुरा ठिक भएको हो भने आदरणीय मन्त्रीज्यू, तपाईँको समय महत्त्वपूर्ण छ, मञ्चहरूमा आएर भाषण नगर्नुहोस्, तपाईँलाई भाषण गर्ने फुर्सद हुनुहुन्न। यदि राम्रो काम गर्नुभएको छ भने मलाई भनिदिनुहोस्, तपाईँको प्रशंसा मैले गर्छु। काङ्ग्रेस पार्टी सरकारमा गएको कारणले यसो भयो भनेर मैले भन्न पाउनु पर्यो, मैले प्रशंसा गर्न पाउनु पर्यो। हामीले कानुन मन्त्रालय सम्हालिरहँदा अदालतमा भएका सम्पूर्ण व्यतिथिहरू अन्त्य भयो भने काङ्ग्रेसले बहुमत ल्याउँछ। हामीले स्वास्थ्य मन्त्रालय सम्हालिरहँदा हरेक नेपाली नागरिकले स्वास्थ्य बिमा पाउने सुनिश्चितता भयो भने अर्को पटक काङ्ग्रेसले बहुमत ल्याउँछ। आज हामीलाई आरोप लगाउनेहरूले काङ्ग्रेस व्यवस्थित पार्टी भएन, काङ्ग्रेस भिड भयो, यसले आफैभित्र अनुशासन कायम गर्न सकेन, विधिको शासन काङ्ग्रेसले आफैभित्र लागू गर्न सकेन, समयमा गर्नुपर्ने काम पनि गरेन, अथवा विधान विभिन्न समयमा उल्लङ्घन भयो भनेर मिडियाहरूमा व्यापक ढङ्गले आउने गर्छ। हाम्रो भित्र सदस्यले असन्तुष्टि गरेको थुप्रै विषयहरू आउने गर्छ। विश्वविद्यालयको भिसीदेखि लिएर सबै ठाउँमा हामीले आफ्ना मान्छेलाई भर्ती गऱ्यौँ। आफ्ना मान्छेभित्र पनि, पार्टीको मान्छेभित्र पनि आफ्नो गुटकोलाई भर्ती गऱ्यौँ। गुटको भित्रको पनि अति धेरै विश्वासिलो, खकार जाँच्ने र आफ्नो भनेर निष्कर्ष निकाल्ने अनि आफू कहाँ बाहेक अन्त कतै नजाने, आफ्ना लागि जे पनि गर्ने त्यस्तो मान्छे खोजी भर्ती गऱ्यौँ, जसले गर्दा कम्युनिस्टहरूले चाहेको जस्तै समाजमा व्यापक रूपमा राजनीतिकरण भयो। हामी कम्युनिस्टसँग मात्रै प्रतिस्पर्धा गर्ने अवस्था छैनौँ, हामी अरू भर्खर निस्केका दलहरूसँग पनि प्रतिस्पर्धा गर्ने स्थितिमा हामी पुगेका छौँ। त्यस हुनाले हाम्रो दर्शनको आधारमा, हाम्रो मान्यताको आधारमा हाम्रो पार्टी क्याडरबेस हुन सक्दैन, हाम्रो पार्टी मासबेस हुनुपर्छ। म काङ्ग्रेसमा लागेर काम गरेको 30 भयो, 30 अगाडि आएर कसैले मलाई जित्छ भने मैले जित्न दिनुपर्छ, किनकि आजको राजनीति निरन्तरताले मात्रै हुँदैन, आजको राजनीति कन्टेन्टले हुन्छ। काङ्ग्रेस कसरी जाने, काङ्ग्रेस कुन बाटो हिँड्ने, काङ्ग्रेस फेरिएको परिस्थितिमा आफूलाई कसरी स्पष्ट बनाउने भन्ने बारेमा यस्ता मञ्चहरूले महत्त्वपूर्ण योगदान गरेको हुन्छ। त्यसैले यस्ता मञ्चहरूमा पार्टीभित्रका विषयहरू बाहिर ल्याउने कुरालाई अस्वाभाविक ढङ्गले लिनुपर्छ भन्ने मलाई लाग्दैन। पार्टीको अन्तर्विरोध बढेको भन्ने ठान्नु पनि हुँदैन। हाम्रा आफ्ना थुप्रै विषयहरू छन्। नेपालको सबभन्दा ठुलो पार्टी, नेपालको सबभन्दा पुरानो पार्टी, नेपालको परिवर्तनशील आन्दोलनको सधैँभरि नेतृत्व गरेको पार्टीले राष्ट्रिय दृष्टिकोण कस्तो बनाउँछ भन्ने बारेमा सबैले हामीतिर हेरिरहेको स्थिति छ। त्यसैले राष्ट्रिय मुद्दाहरूको सवालमा, हाम्रा आन्तरिक विषयहरूको सवालमा हामीले छलफल गर्ने, त्यहाँभित्र मतमतान्तर हुने, बहस हुने कुरालाई अस्वाभाविक ढङ्गले लिनुपर्छ भन्ने मलाई लाग्दैन। आज हामीलाई आरोप लगाउनेहरूले काङ्ग्रेस व्यवस्थित पार्टी भएन, काङ्ग्रेस भिड भयो, यसले आफैभित्र अनुशासन कायम गर्न सकेन, विधिको शासन काङ्ग्रेसले आफैभित्र लागू गर्न सकेन, समयमा गर्नुपर्ने काम पनि गरेन, अथवा विधान विभिन्न समयमा उल्लङ्घन भयो भनेर मिडियाहरूमा व्यापक ढङ्गले आउने गर्छ।
हाम्रो भित्र सदस्यले असन्तुष्टि गरेको थुप्रै विषयहरू आउने गर्छ। हाम्रो नेतृत्वले गरेको निर्णयमाथि हाम्रो सदस्यले असन्तुष्ट व्यक्त गरेको कुरा हामीले सबैतिर देख्ने गर्छौँ। यी हाम्रा समस्याहरू हुन्। यी समस्याको कुनै हल छैन त। मेरो विचारमा हिजो कम्युनिस्टसँग प्रतिस्पर्धा गर्दा हामीले काङ्ग्रेस पार्टीलाई बढी क्याडर बेस पार्टी बनायौँ। 1948 देखि 1951 सालसम्म हामीले राजनीतिक नियुक्ति गर्दा प्रोफेसनलाइजिङ व्यवसायिकतालाई प्रधान बनाएका थियौँ। कम्युनिस्टहरू सरकारमा गइसकेपछि उनीहरूले आफ्नो क्याडरलाई विभिन्न पोजिसनमा लगे अनि हामीले पनि उनीहरूबाट सिक्यौँ। विश्वविद्यालयको भिसीदेखि लिएर सबै ठाउँमा हामीले आफ्ना मान्छेलाई भर्ती मान्छेहरू लागेका छौँ। सबैले अवसर पाउनुपर्छ। सधैँभरि एउटैले मात्रै अवसर पाउने हो भने पार्टीमा अवसर फेरि पनि आउँछ भनेर कोही लाग्दैन। त्यसैले अवसर एउटाले कतिपटक केमा पाउने भन्ने कुरा पनि निश्चित गरिएको हुनुपर्छ। अब कुन निर्वाचन क्षेत्रमा कसले टिकट पाउने भन्ने बारेमा त्यो निर्वाचन क्षेत्रका सदस्यहरूले मतदान गरेर सबभन्दा बढी सदस्यको विश्वास जितेको व्यक्तिले निर्वाचनमा टिकट पाउने व्यवस्था गरिनुपर्छ। यी हाम्रा आन्तरिक व्यवस्थाहरू हामीले फेर्न सक्यौँ भने मात्रै हामीले खोजे जस्तो काङ्ग्रेस बन्न सक्छ। हाम्रो विधानमा यति समयभित्र यसो गर्नुपर्छ भनेर लेखेको छ, नगरे के हुन्छ केही लेखेको छैन। त्यसो भएर जे गर्नुपर्छ भनेको छ त्यो नगरी पनि हामी चलिरहेका छौँ। के यसो गरिएन भने के हुन्छ भनेर लेखियो भने बल्ल हाम्रो पार्टी व्यवस्थित हुन सक्छ। त्यसैले आजको दिनमा सैद्धान्तिक रूपमा हामीले हाम्रो पार्टीलाई मार्क्सवेस पार्टीका रूपमा अगाडि बढाउन सक्नुपर्छ। यसो गर्न सकियो भने नेपाली कङ्ग्रेसमा सबै आउने बाटो हुन्छ। मैले धेरै ठाउँमा भनेको छु, म काङ्ग्रेसमा लागेर काम गरेको 30 वर्ष भयो। 30 दिन अगाडि आएर कसैले मलाई जित्छ भने मैले जित्न दिनुपर्छ, किनकि आजको राजनीति निरन्तरताले मात्रै हुँदैन, आजको राजनीति कन्टेन्टले हुन्छ। म 30 वर्ष काम गरेको मान्छेले भन्दा 30 दिन अगाडि आएको मान्छेले राम्रो कन्टेन्ट दियो। म सँगसँगै काम गरेका साथीले मलाई भन्दा 30 दिन अगाडि आएको मान्छेलाई विश्वास गरे त मैले के गर्नु, त्यसलाई स्वीकार्नुपर्छ। त्यसैले यो पार्टीभित्र सबै आउने, सबैले प्रतिस्पर्धा गर्ने र कन्टेन्टको आधारमा प्रतिस्पर्धा गरेर नेतृत्वमा जाने स्थिति हामीले निर्माण गर्नुपर्छ। तमाम आदरणीय काङ्ग्रेसका मित्रहरू, म आग्रह गर्न चाहन्छु, अब हामीले काङ्ग्रेसबाट के पाउँछु भनेर काङ्ग्रेसबाट लिन नखोजौँ। काङ्ग्रेसलाई दिन कसरी सकिन्छ, दिने कुरामा त्याग गर्ने कुरामा प्रतिस्पर्धा गरौँ। म आदरणीय सभापतिज्यूबाट त्यसको नेतृत्व गर्नका निम्ति म सबैले अनुरोध गर्न चाहन्छु। पार्टीमा एकता कायम गर्ने त्यो ठिक कुरा हो, तर मनपरी हुने मनपरी भयो भनेर भन्दा एकता टुट्यो, एकता टुट्छ भनेर कसैले भन्यो भने डराउन सकिँदैन। त्यसैले पहिलो कुरा, पार्टी पूर्ण रूपमा डेमोक्रेटिक प्रोसेसमा चलेको हुनुपर्छ। अब गठबन्धन गर्ने नगर्ने भन्ने बारेमा पछि छलफल गरौँला। हामीले गठबन्धन गरेर सरकार बनायौँ। सरकार किन बनाएको? जनताको पक्षमा काम गर्नका निम्ति। आज स्थानीय तहमा 332 वटा पालिकामा हामीले नेतृत्व गरेका छौँ। साथै प्रदेशमा काङ्ग्रेस सरकारमा सहभागी छ। 9 वटा मन्त्रालयमा काङ्ग्रेसले नेतृत्व गरिरहेको छ। हाम्रो आदरणीय मन्त्रीज्यूहरूले भन्नुभयो सबै कुरा ठिक भएको छ। आदरणीय मन्त्रीज्यूहरू, म अनुरोध गर्न चाहन्छु, यदि सबै कुरा ठिक भएको भने तपाईँले किन भन्नुहुन्छ? जनताले नै भन्छन् नि। सबै कुरा ठिक भएको भने आदरणीय मन्त्रीज्यू, तपाईँको समय महत्त्वपूर्ण छ, मञ्चहरूमा आएर भाषण नगर्नुहोस्, तपाईँलाई भाषण गर्ने फुर्सद हुनुहुन्न। यदि राम्रो काम गर्नुभएको छ भने मलाई भनिदिनुहोस्, तपाईँको प्रशंसा मैले गर्छु। काङ्ग्रेस पार्टी सरकारमा गएको कारणले यसो यसो भयो भनेर मैले भन्न पाउनु पर्यो, मैले प्रशंसा गर्न पाउनु पर्यो। यो पद्धतिमा 2/3 बहुमत आउँदैन भनेर भन्नुभयो, किन आउँदैन? सरकारमा गएर राम्रो काम गर्ने हो भने यही पद्धतिमा बहुमत आउँछ। म ठोकुवाका साथ भन्न सक्छु, हामी गएको सरकारले भ्रष्टाचार निवारण गर्यो भने काङ्ग्रेसले अब आउने निर्वाचनमा बहुमत ल्याउन सक्छ। हामी गएको सरकारमा हामीले कानुन मन्त्रालय सम्हालिरहँदा अदालतमा भएका सम्पूर्ण व्यतिथिहरू अन्त्य भयो भने काङ्ग्रेसले बहुमत ल्याउँछ। हामीले स्वास्थ्य मन्त्रालय सम्हालिरहँदा हरेक नेपाली नागरिकले स्वास्थ्य बिमा पाउने सुनिश्चितता भयो भने अर्कोपटक काङ्ग्रेसले बहुमत ल्याउँछ। सबै प्रदेशमा राम्रो काम भयो भने यही प्रणालीभित्र हामीले बहुमत ल्याउन सक्छौँ, किनकि समानुपातिकमा पनि त काङ्ग्रेसको सबभन्दा बढी आउँछ।
त्यसैले यो पद्धतिमा बहुमत आउँदैन भन्ने होइन। यही मिश्रित निर्वाचन प्रणाली समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणालीमा हामीले बहुमत ल्याउन सक्छौँ, तर सरकारमा गएर राम्रो काम गर्नु पर्यो। हाम्रो आग्रह गठबन्धन गरेर काङ्ग्रेस पहिलो भयो, सरकारमा जाने मौका पायो, तर सरकारमा गएर राम्रो काम गरौँ। सरकारमा गएर राम्रो काम गऱ्यौँ भने हामीले चौरासीको चिन्ता गर्नु पर्दैन। सरकारमा जानका लागि मात्रै जाने, आफ्ना विश्वासीलाई मान्छेलाई मन्त्री बनाउनका लागि मात्रै सरकारमा जाने हो भने चौरासीमा अस्ति पाँचवटा पार्टीसँग मिल्यौँ, अब बाह्रवटा पार्टीसँग मिल्यो भने हामीले चुनाव जित्दैनौँ। त्यसकारण विनम्रतापूर्वक हामी आग्रह गर्न चाहन्छौँ, सरकारमा जाने हाम्रा साथीहरूले हाम्रो पार्टीको भविष्य बोक्नु भएको छ, तपाईँले गरेको कामको प्रशंसा, कामको सूचीको फेरिस्ता जनताका बिचमा भन्न पाऊँ, म त्यो आग्रह गर्न चाहन्छु। अनि प्रदेश यो सङ्घीयताको सन्दर्भमा हामीले सङ्घीयता लागू गर्न चाहेको हो कि होइन, सङ्घीयता लागू गर्न चाहेको हो भने अघि हाम्रो सभापतिज्यूले भन्नुभएको जस्तो बनाउनु पर्ने कानुन समयमा बनाउनका निम्ति हामीले नेतृत्व किन लिइरहेका छैनौँ। त्यसैले यसलाई बलियो बनाउने हो भने बनाउनु पर्ने कानुन हामीले छिटो बनाएर यसलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाएर हामीले नेपालको संविधानको मौजात व्यवस्थालाई जनताका बिचमा लोकप्रिय बनाउन सक्नुपर्छ। यो गणतन्त्रात्मक लोकतन्त्रलाई हामीले संस्थागत गरेर अगाडि जान सक्नुपर्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु कि यो सबै प्रक्रियाको नेतृत्व नेपाली कङ्ग्रेसले मात्रै लिन सक्छ। यो एकता पार्टीभित्र हुने कुरा भाषणले हुँदैन, व्यवहारले हुन्छ। हामी शासक बन्ने, सेवक बन्न नसक्ने अनि पार्टीमा एकता खोजेर प्राप्त हुन सक्दैन। त्यसैले बिपी कोइरालाको समयमा 2015 सालमा काङ्ग्रेसले 74 सिट ल्याउँदा कम्युनिस्टहरूले जम्मा 4 सिट ल्याएका थिए, किनकि त्यो बेलामा बिपी कोइरालाले यो समाजका सबै मुद्दाहरूलाई काङ्ग्रेसको एजेन्डा बनाउनु भएको थियो। काङ्ग्रेससँग जस्तो प्रोग्रेसिभ मुद्दा कम्युनिस्टहरूसँग थिएन। आजको दिनमा तिनै एजेन्डा बोकेर हामीले प्रोग्रेसिभ एजेन्डाको नेतृत्व गरेको ठहरिँदैन। आज समय फेरिएको छ, परिस्थिति फेरिएको छ, मान्छेको चाहना फेरिएको छ। बिपीकै इच्छा बमोजिम, बिपीकै शैलीमा हामीले नयाँ विषयलाई, नेपाली समाजका विषयहरूलाई एजेन्डा बनाएर अगाडि बढाउन सक्नुपर्छ। भ्रष्टाचार विरुद्ध अरू लड्नुभन्दा पहिले हामी लड्न सक्नुपर्छ। म हाम्रा नेताहरूलाई अनुरोध गर्न चाहन्छु, 48 सालपछि पदमा जानुभएका सबैले घोषणा गर्नुहोस्, मेरो सम्पत्ति यति हो। कसैले छानबिन गर्न चाहन्छ भने म सहयोग गर्छु भनेर सबैले भन्नुहोस्, मसम्म पनि म तयार छु। त्यसैले हामीले नै भ्रष्टाचार विरुद्ध जिहाद छोडेनौँ भने हामीले नै सुशासनको नेतृत्व गऱ्यौँ। आफ्ना मान्छेभित्र पनि, पार्टीको मान्छेभित्र पनि आफ्नो गुटकोलाई भर्ती गऱ्यौँ। गुटको भित्रको पनि अति धेरै विश्वासिलो, खकार जाँच्ने र आफ्नो भनेर निष्कर्ष निकाल्ने अनि आफू कहाँ बाहेक अन्त कतै नजाने, आफ्ना लागि जे पनि गर्ने त्यस्तो मान्छे खोजी भर्ती गऱ्यौँ, जसले गर्दा कम्युनिस्टहरूले चाहेको जस्तै समाजमा व्यापक रूपमा राजनीतिकरण भयो। त्यो राजनीतिकरणले हाम्रो समाज निरपेक्षतामा अगाडि बढ्न सकेन, विधि व्यवस्था कायम हुन सकेन, अब्बल र क्षमता भएको मान्छेले नेतृत्व गर्ने परिस्थिति बन्न सकेन। हामीले देशलाई राजनीतिकरण गऱ्यौँ, त्यो कम्युनिस्टबाट सिकेको कुरा थियो। क्याडरबेस पार्टीसँग प्रतिस्पर्धा गर्नुपर्ने भएको कारणले हामी पनि त्यस्तै हुनुपर्छ भन्ने कुरा हाम्रो भित्र ग्राह्य बन्यो। तर आजको दिनमा हामी कम्युनिस्टसँग मात्रै प्रतिस्पर्धा गर्ने अवस्था छैनौँ, हामी अरू भर्खर निस्केका दलहरूसँग पनि प्रतिस्पर्धा गर्ने स्थितिमा हामी पुगेका छौँ। त्यस हुनाले हाम्रो दर्शनको आधारमा, हाम्रो मान्यताको आधारमा हाम्रो पार्टी क्याडरबेस हुन सक्दैन, हाम्रो पार्टी मासबेस हुनुपर्छ। आज एक एक बुदामा हामीले छलफल गर्ने कुरा छँदैछ, तलबाट नै निर्वाचित भएर आउने कि समानुपातिकमा कसरी लिएर जाने, टिकट कसरी दिने, यो विधानभित्रका बुदाहरू हुन्। सबभन्दा पहिला मेजर कुरा हाम्रो पार्टी हामीले मासबेस बनाउने कि नबनाउने, महत्त्वपूर्ण कुरा त्यो हो। मासबेस पार्टी बनाउने हो भने सबै कुरा पार्टीको सदस्यले गर्न पाउनुपर्छ, सबै कुराको अधिकार पार्टीको सदस्यलाई हुनुपर्छ। त्यसैले केन्द्रीय सभापति निर्वाचित गर्दै गर्दा हामीले अब एउटा क्षेत्रबाट प्रतिनिधित्व गर्ने 25 जनाले निर्वाचित गर्ने होइन, देशैभरिका नेपाली कङ्ग्रेसको सदस्यले भोट हालेर केन्द्रीय सभापति निर्वाचित गरिने व्यवस्था गरिनुपर्छ। किनकि अहिलेको प्रतिनिधिमूलक हाम्रो प्रणालीले गुटबन्दी हुर्कायो, एउटा क्षेत्रमा 25 जना
प्रतिनिधि हुन्छन्, 13 जनाले जसलाई भोट हाल्छ त्यो सभापति हुन्छ, अनि 12 जनाले अर्को भोट अर्कोलाई भोट हाल्छ त्यो प्रतिपक्षमा रहन्छ, अनि त्यसैका बीचमा सधैँभरि द्वन्द्व